नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ दुभासे दीपा थापा। पहाडी ग्रामीण सडकहरूमा सवारी दुर्घटनामा कमी आउन सकेको छैन। साँघुरा बाटो त्यसैमाथि स्तर उन्नति नभएका सडकले यात्रुहरूलाई दिनुसम्मको शास्ति दिएको छ। आजको समाचारमा पाल्पामा आज भएको बस दुर्घटनामा 6 जनाको मृत्यु भएको विषय र घटनाको पछिल्लो अपडेट छ। त्यसबाहेक कोरोनाको संक्रमण बढ्दै जाँदा होल्डिङ सेन्टरहरूलाई व्यवस्थित र प्रभावकारी बनाउने प्रयास र सुर्खेत उपत्यकाको खानेपानी समस्याको दीर्घकालीन समाधान गर्न भइरहेको कामको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकाको लघुवामा बस दुर्घटना, 6 जनाको घटनास्थलमै मृत्यु, 2 बालक सहित 16 जना घाइते। कपिलवस्तुमा होल्डिङ सेन्टर निर्माणको कार्य अन्तिम चरणमा, आज 347 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जना संक्रमितको मृत्यु। सुर्खेतको वीरेन्द्रनगरमा सन् 2050 सम्मको जनसङ्ख्यालाई सहज हुने गरी खानेपानी पुर्याउने योजना, भेरी पम्पिङको टेन्डर हुन 5 महिना लाग्ने। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्सेलाई पक्राउ गर्न माग गर्दै सिङ्गापुरमा उजुरी दर्ता, लामो गृहयुद्धका क्रममा राजापाक्सेले दमन गरेको आरोप। र भारतमा आयोजना हुने लेजेन्ड्स क्रिकेट लिगमा पूर्व कप्तान पारस खड्काले सहभागिता जनाउने, प्रतियोगिता आगामी सेप्टेम्बरदेखि सुरु हुने। समाचार अब विस्तारमा। पाल्पाको रिब्दीकोट गाउँपालिका 2 लघुवामा आज बेलुकी बस दुर्घटना भएको छ। दुर्घटनामा परि 3 जना महिला, 3 जना पुरुष गरी 6 जनाको घटनास्थलमै मृत्यु भएको छ। 2 जना बालक सहित 16 जना घाइते भएका छन्। गुल्मीको बुर्तिबाङबाट बुटवल आउँदै गरेको लु 1 ख 5952 नम्बरको बस लघुवामा दुर्घटना भएको प्रहरी उपरीक्षक जनक बहादुर शाहीले जानकारी दिनुभएको छ। गाडीमा 22 जना रहेको भनिए पनि पछिबाट बाटोमा चढेका मानिसहरू कति हुन् भन्ने कुरा यकिन नभएपछि घटनामा कतिजना घाइते भएका छन् भन्ने कुरा अझै पनि पत्ता लाग्न सकेको छैन। यसैबीच घटनाको बारेमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा पाल्पाबाट सहकर्मी कमल अधिकारी जोडिनु भएको छ। कमलजी पाल्पामा रिब्दीकोट गाउँपालिका 2 मा यो लघुवा भन्ने ठाउँमा आज दिउँसो करिब 5 बजे आसपासमा चाहिँ दुर्घटना भएको थियो भनेर हामीलाई खबरहरू प्राप्त भइरहेको छ। यद्यपि घटनाको थप अपडेट लिने प्रयास गरिरहेका छौँ। मृतक भनिएका 6 जनाको अहिलेसम्म शनाखत हुन सकेको छैन भन्ने विवरणहरू, पछिल्लो विवरणहरू प्राप्त भइरहेको छ। हामीसँग घटनाको बारेमा थप अपडेट दिनका लागि सहकर्मी कमल अधिकारी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। कमलजी, हजुर प्रेमजी, अब घटनाको विषयमा थप अपडेट के छ? पछिल्लो अपडेट हामीलाई जानकारी गराउनुहोस्। त्यहाँ अहिले घाइतेहरूको उद्धार भइरहेको अवस्था हो या अहिले उहाँहरूलाई चाहिँ उपचार गर्न या अस्पताल लगिएको अवस्था छ? समग्रमा पछिल्लो अपडेट चाहिँ के छ तपाईँसँग? प्रेमजी, खास गरी आज बेलुकाको खास गरी करिबन 4:30 पौने 5 बजेको समयमा भएको दुर्घटनामा जम्मा 22 जना त्यो बसमा सवार भएको भन्ने हामीले जानकारी पाएका छौँ। घाइते जसमध्ये 6 जनाको घटनास्थलमा मृत्यु भएको छ भने 16 जना घाइते हुनुभएको छ। घाइतेहरूको अहिले सम्पूर्णको उद्धार सकिएर तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा उपचारका लागि लगिएको छ। म पनि घटनास्थल नजिकै छु र अहिलेसम्म 2 जना बालक सहित 16 जना घाइते हुनुहुन्छ भने त्यो मध्ये पनि केहीको अवस्था गम्भीर रहेको भन्ने प्रहरीले जनाएको छ। खास गरी यो ओह्रालोबाट करिबन 300 मिटर भन्दा पनि तलसम्म गाडी खसेको र उद्धारमा केही ढिलाइ भएको भन्ने पनि हामीले जानकारी पाएका छौँ। कमलजी, जस्तो अब मृतकहरू 6 जना भनिएको छ, ती 6 जनाको शनाखत हुन सकेको छ कि छैन, के छ त्यो बारेमा? पक्कै पनि मृतकहरूको सन्दर्भमा खास गरी उनीहरूको शनाखत गर्ने भन्दा पनि पहिले घाइतेको उद्धार गर्नेतर्फ प्रहरी लागेको र त्यसले गर्दा शनाखतको कार्य अब सुरु हुने भन्ने चाहिँ प्रहरीले जनाएको छ। खास गरी यो दुर्घटना भएको स्थल अलिकति अप्ठ्यारो बाटो भन्दा पनि घुम्तीनिर भएको र धेरै तलसम्म खसेको उद्धारमा अलिकति ढिलाइ भएको हुँदा पनि यो सम्पूर्ण कार्य हुन अलिकति समय लागेको भन्ने प्रहरीले जनाएको छ। यद्यपि प्रहरीको सम्पूर्ण जिल्लाको टोली नै खटिएर अहिलेसम्म उद्धार कार्य सम्पन्न गरेर
घाइतेहरूको उपचारका लागि हस्पिटलसम्म पुर्याएको अवस्था छ प्रेमजी। कमलजी, जस्तो तपाईँ घटनास्थलमै हुनुहुन्थ्यो दिनभरि, भनौँ न घटना भइसकेपछि पनि तपाईँ घटनास्थलमा पुग्नु भएको छ। त्यहाँको अवस्थालाई हेर्दाखेरि त्यो कस्तो ठाउँ हो र घटना यो गाडी दुर्घटना हुनुको कारण चाहिँ के रहेछ या प्रारम्भिक जानकारीहरू के आएको छ? अब यो ठाउँमा पटक पटक दुर्घटना भइरहेको हामीले पाएका छौँ। योभन्दा केही महिना करिबन 5-6 महिना अघि पनि त्यो ठाउँको नजिकै अर्को बस नै दुर्घटना भएको थियो। ओह्रालो भएको र ड्राइभरको लापरवाहीका कारणले दुर्घटना भएको भन्ने थियो। अब अहिले भने ड्राइभरसहित चालकसहित सम्पूर्ण यात्रुहरू मृतक अथवा घाइते भएको हुँदाखेरि खास कारण चाहिँ के हो भन्ने चाहिँ त्यो ठ्याक्कै आउन सकेको छैन। यद्यपि सामान्य लापरवाहीले गर्दा पनि साँगुरो सडकमा, पहाडी जिल्लाका साँगुरो सडकमा चाहिँ यो समस्या बढ्ने गरेको पाइएको छ। प्रारम्भिक अनुमान अनुसार चालकको लापरवाहीकै कारण अथवा सामान्य असावधानीका कारणले नै दुर्घटना भएको भन्ने बुझिएको छ प्रेमजी। हस्, हुन्छ, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाल्पाबाट हाम्रा सहकर्मी कमल अधिकारी, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। पाल्पाको रिब्दीकोट गाउँपालिका यो 2मा लघुवामा चाहिँ आज बेलुकी बस दुर्घटना भएको थियो र दुर्घटनामा परेर हामीलाई सहकर्मीले जानकारी दिए अनुसार पनि 6 जनाको मृत्यु भएको छ र 2 जना बालकसहित 16 जना घाइते भएको। यद्यपि अहिले पनि उद्धार कार्य सकिसके पनि घाइतेहरूको र मृतकहरूको शनाखत अझै हुन सकेको छैन भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। कपिलवस्तुको कृष्णनगर क्षेत्रमा कोभिडका संक्रमितहरूको उपचार तथा भारत लगायत तेस्रो मुलुकबाट आएका नागरिकहरूलाई राख्ने होल्डिङ सेन्टर निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। नेपाल सरकारको मन्त्री परिषद बैठकको निर्णय बमोजिम नेपाली सेनाले निर्माण गर्ने भनिएको कृष्णनगर क्षेत्रमा 1000 जना क्षमताको होल्डिङ सेन्टर निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। नेपाली सेना मार्फत हनुमान कन्स्ट्रक्सन प्रणालीले होल्डिङ सेन्टर निर्माणको ठेक्का पाएको। होल्डिङ सेन्टर निर्माणको कार्य अन्तिम चरणमा पुगेको हो। कृष्णनगर सीमा नाकामै 600 बेड र शिवानगरमा 400 बेडको होल्डिङ सेन्टर निर्माण गरिएको हो। उक्त होल्डिङ सेन्टरको लागत रु 27 करोड 87 लाख रहेको छ। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले होल्डिङ सेन्टर निर्माण कार्य अन्तिम चरणमा रहेको बताउनु भएको छ। अक्सिजन सप्लाई सिस्टममा समस्या भएकाले अब केही दिनमै होल्डिङ सेन्टर हस्तान्तरण गरिने उहाँले बताउनु भएको छ। होल्डिङ सेन्टरको निर्माण कार्य अन्तिम चरणमा भए पनि यसलाई कसरी सञ्चालन र व्यवस्थापन गर्ने भन्ने विषयमा भने अन्योलता रहेको छ। निर्माण भएका सबै ब्लकमा बाथरुम, भान्सा, डाइनिङ रुम लगायत महत्त्वपूर्ण सेवा सुविधासहित होल्डिङ सेन्टर निर्माण भएको छ। 4 बिघा 16 कट्ठा 5 धुर क्षेत्रफलमा निर्माण गरिएको स्थायी होल्डिङ सेन्टरको 20 वटा अलग अलग ब्लक रहेका छन्। कोरोना महामारीका बेला देशका विभिन्न नाकाहरूमा होल्डिङ सेन्टरहरू निर्माण गरिएका थिए। दिन प्रतिदिन कोरोना संक्रमणको दर बढ्दै गएको तथ्याङ्कले देशमा कोरोना संक्रमणको चौथो लहर सुरु भइसकेको संकेत गरेको छ। यो समयमा निर्माण भएका ती होल्डिङ सेन्टरहरूलाई व्यवस्थित र प्रभावकारी बनाउन के गर्नु पर्ला भनी आज हामीले कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। जुन बार्डर एरियाहरूमा हामीले जुन होल्डिङ सेन्टरहरू राखेका थियौँ त्यो जुन हो सरकारले तत्काल जुन हो सञ्चालन गर्नुपर्छ र यसमा सरकारको ध्यान जाओस्। कोरोना सङ्क्रमणको अवस्था झन् बढिरहेको अवस्था छ। यसमा सरकारले या स्थानीय सरकारले अब समयमा उसको व्यवस्थापन गरेन भने भोलि अवस्था के हुन्छ त्यसमा पनि हामी पनि त्यसमा धेरै चिन्तित छौँ। अब सरकारले टाइममा ध्यान दिएन भने अवस्था त चिन्ताजनक जस्तो हुन्छ मलाई लाग्छ। त्यसमा चाहिँ जुन बार्डरमा राखिएको होल्डिङ सेन्टर छ त्यसलाई चाहिँ स्थानीय सरकार, स्थानीय प्रशासन सबैले ध्यान दिएर त्यसलाई चाहिँ सुचारू गर्नुपर्छ र नेपालमा आउने जति पनि भारतबाट आउने जति पनि नेपाली नागरिकहरू उनीहरूलाई त्यहाँ सेवा सुविधाको लागि बस्नको लागि उचित व्यवस्थापन गरिदिनुको लागि म चाहिँ माग गर्न चाहन्छु र नेपाल सरकारको त्यत्रो लगानी खेर नजाओस्। नेपाल सरकारले लगानी लगाएको होल्डिङ सेन्टर अविलम्ब तुरन्त सञ्चालनमा आउनुपर्छ भनेर यहाँको जनताको माग हो। त्यो होल्डिङ सेन्टर त्यत्रो लगानी लागिसकेपछि होइन 1000 बेडको छ भनेर आएको छ, त्यसलाई कमसेकम उपयोगमा ल्याउनुपर्छ भनेर मलाई लाग्छ।
पछिल्लो 24 घण्टामा देशभर 347 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3888 को नमुना परीक्षण गरिएकोमा पीसीआर विधिबाट 303 र एन्टिजेन विधि मार्फत 44 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। पछिल्लो समय संक्रमण बढेसँगै नेपालमा 24 घण्टाभित्र कोरोनाका सक्रिय संक्रमित 3177 पुगेका छन्। सो अवधिमा थप 95 जना निको भएका छन्। कञ्चनपुरको सीमानाका गड्डा चौकीमा भारतबाट घर फर्कनेहरूमा दिनहुँ कोरोना संक्रमण देखिन थालेको छ। घर फर्कनेको नाकामा एन्टिजेन परीक्षण गर्दा संक्रमण देखिन थालेको हो। गड्डा चौकी हेल्थ साउन सुरु भए यता हरेक दिन संक्रमण देखिन थालेको छ। पछिल्लो समय सबभन्दा बढी मंगलबार एकै दिन 9 जनामा संक्रमण देखिएको हो। भारतको ऋषिकेश तीर्थयात्राबाट फर्केका 5 जनासँगै दिल्ली र मुम्बईबाट फर्केकामा संक्रमण देखिएको हेल्थ डेस्कका इन्चार्ज सिनियर अहेब तर्कराज भट्टले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेश सरकारले कृषि क्षेत्रको विकासका लागि प्राथमिकतामा राखेको बताउनु भएको छ। लुम्बिनी प्रदेश कृषि र पर्यटनको उर्वर भूमि भएकाले कृषि र पर्यटन क्षेत्रको विकासका लागि नीति कार्यक्रम र बजेटको व्यवस्थापन गरिएको उहाँले बताउनुभयो। सियारी गाउँपालिका 2 मा निर्माण गरिएको सियारी च्यान्ठा पशु हाट बजार तथा बजार सञ्चालन घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री केसीले सियारीलाई पर्यावरणीय र पर्यटकीय स्थलको रूपमा विकास गर्न आग्रह गर्नुभयो। मुख्यमन्त्री केसीले किसानलाई सहयोग पुग्ने गरी जैविक मलखादको स्थापना गर्ने तयारी गरिएको बताउँदै उत्पादन बढाउने योजनामा सरकार रहेको बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुर्खेत उपत्यकाको खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि सुरु हुन लागेको भेरी पम्पिङ आयोजनाको टेन्डर हुन अझै 5 महिना लाग्ने भएको छ। विस्तृत आयोजना प्रतिवेदन डीपीआर गत वर्ष नै तयार भइसकेको भए पनि टेन्डर आगामी माघसम्म गरिसक्ने खानेपानी तथा ढल व्यवस्थापन विभागले जनाएको छ। डीपीआर तयार भए पनि इन्टेक मुहान वीरेन्द्रनगरसम्म ट्रान्समिसन लाइन र ट्रिटमेन्ट प्लान्ट पुनः अध्ययन भइरहेको विभागका सिनियर डिभिजनल इन्जिनियर सुरत बमले बताउनुभयो। उहाँका अनुसार वीरेन्द्रनगरमा सन् 2050सम्म हुने जनसङ्ख्यालाई मध्यनजर गर्दै भेरी पम्पिङको काम गरिनेछ। भेरीको पानी वीरेन्द्रनगरमा ल्याउन लिफ्ट खानेपानी आयोजनाका लागि गत वर्षको फागुनमा तीनै तहका सरकारबीच सम्झौता भइसकेको छ। आयोजना निर्माणमा विश्व बैंकले समेत लगानी गर्नेछ। कञ्चनपुरको भीमदत्त नगरपालिका 16 मझगाउँ स्थित विमानस्थल विस्तार गर्न अझै 45 बिघा जग्गा अधिग्रहण गर्नुपर्ने देखिएको छ। तर जग्गा अधिग्रहणका लागि सहजीकरण नहुँदा विस्तारको काममा ढिलाइ भएको छ। विमानस्थलका नाममा 52 बिघा जग्गा मात्रै रहेको छ। विक्रम सम्वत 2036 देखि सञ्चालनमा आएको विमानस्थल सशस्त्र द्वन्द्वका बेला सुरक्षाको कारण देखाउँदै विक्रम सम्वत 2056 सालदेखि बन्द भएको छ।
यसअघि विमानस्थल निर्माणका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय तहबीच त्रिपक्षीय सम्झौता गरिएको थियो। मन्त्रालयले लगानीको 50%, सुदूरपश्चिम प्रदेश सरकारले 25%, भीमदत्त नगरपालिकाले 15% र दोधारा चाँदनी नगरपालिकाले 10% रकम बेहोर्ने सम्झौता गरिएको थियो। डोटीको दिपायलमा 2 दशकभन्दा अगाडिदेखि निर्माण गरिने भनिएको दिपायल बस पार्क अझै बन्न सकेको छैन। दिपायल सिलगढी नगरपालिकाले बस पार्क निर्माणका लागि 27 वर्ष अगाडि 5 रोपनी जग्गा किनेको थियो, तर बस पार्क निर्माण नभएपछि गाडी पार्किङमा समस्या हुँदै आएको छ। दिपायलमा व्यवस्थित बस पार्क नहुँदा मूल सडकमै गाडी पार्किङ गर्नुपर्ने अवस्था छ, जसका कारण रात्रिकालीन बसहरूलाई समस्या हुने गरेको छ। नगरपालिकाले बस पार्क बनाउनका लागि खरिद गरेको जमिन गौचरणमा परिणत भएको छ। अहिले युवा तथा किशोर किशोरी मैत्री स्थानीय शासनको हुनुपर्ने बहस चौतर्फी उठ्न थालेको छ। राष्ट्रिय युवा परिषद लगायत विभिन्न दात्री संस्थाहरूले यसका लागि विभिन्न कार्यहरू समेत गर्दै आइरहेका छन्, जस अन्तर्गत 7वटै प्रदेशबाट एक स्थानीय तह छनौट गरी अहिले युवा मैत्री स्थानीय शासनका लागि क्षमता अभिवृद्धि गर्न थालिएको छ। नेपालले जाहेर गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, दिगो विकासका लक्ष्यहरू, नेपालको संविधान, मौलिक हक तथा राज्यका निर्देशित सिद्धान्तहरू लगायत विभिन्न नीति, रणनीति तथा योजनाहरूले युवा अधिकार र युवाको समग्र विकासको परिकल्पना गरेको छ। तर यसको व्यावहारिक कार्यान्वयन भने अझै सोचे अनुसार हुन सकेको छैन। तर अहिले नेपाल सरकार अन्तर्गत गठित राष्ट्रिय युवा परिषद, UNDP, युनिसेफ र जागृति बाल तथा युवा सरोकार लगायतका संस्थाहरूले हरेक स्थानीय तह युवा तथा किशोर किशोरी मैत्री हुनुपर्ने अभियान सञ्चालन गरेको छ, जस अन्तर्गत देशका 7वटै प्रदेशका एक पालिकामा यस सम्बन्धी युवाहरूलाई क्षमता अभिवृद्धि तालिम सञ्चालन गर्न थालिएको छ। संरचनामा गइसकेपछि युवाका मुद्दाहरू स्थानीय तहमा कम सम्बोधन भएको पाइएको छ। मेरो आफ्नै पनि त्यस्तो व्यक्तिगत अनुभवहरू रहेको छ र यसलाई चाहिँ युवाहरूलाई रोजगारसँग जोड्ने, युवाहरूलाई सिपसँग जोड्ने र स्थानीय तहको बजेटमा युवा केन्द्रित कार्यक्रमहरूलाई पनि प्राथमिकता दिने खालको वातावरण चाहिँ सिर्जना होस् भनेर हामीले यो अवधारणा लिएका हौँ। सुदूरपश्चिम प्रदेशका पालिकाहरूमध्ये छनौट भएको दशरथचन्द नगरपालिकाले पनि 3 दिने क्षमता अभिवृद्धि तालिम सम्पन्न गरेको छ। तालिममा सहभागी युवाहरूले युवा तथा किशोर किशोरी मैत्री स्थानीय शासनका लागि दशरथचन्द नगरपालिकालाई 35 बुँदे घोषणा पत्र सहितको कार्ययोजना समेत बुझाएका छन् र नगरपालिकाबाट आशा पनि राखेका छन् युवा मैत्री स्थानीय शासनको। र आगामी दिनमा यो हाम्रो दशरथचन्द नगरपालिकाले पनि युवा मैत्री स्थानीय तह घोषणा गर्नका लागि हाम्रा यहाँका सबै युवाहरूसँग र विभिन्न क्षेत्रका युवाहरूसँग साझेदारी समन्वयन गर्न आवश्यक जस्तो मलाई लाग्छ। देश विकासको मुख्य मेरुदण्डका रूपमा रहेको युवाहरूलाई स्थानीय शासन पद्धतिमा समावेश गर्नुका साथै युवा मैत्री नगरपालिकाका लागि दशरथचन्द नगरपालिका लागि पर्ने दशरथचन्द नगरपालिकाका प्रमुख पुष्करराज जोशी लक्का भाइले प्रतिबद्धता समेत जनाएका छन्। त्यो मलाई लाग्छ त्यो एउटा सही दिशा हो जो तपाईले आज प्रतिवेदन दिनुभएको छ। यो प्रतिवेदन भनेको पनि के हो भने दशरथचन्द नगरपालिकाले तपाईको लागि के गर्नु भन्दा पनि हाम्रो लागि यो गर्नु पर्यो भन्ने कुरा तपाईले मलाई दिनुभएको छ। त त्यस्ता कुराहरू भोलिको दिनमा एउटा अब नेक्स्ट फेजमा त्यस्ता कुरामा अझ इम्प्रुभमेन्ट आओस्, अझ इम्प्रुभ होस्, अझ विकसित होस् भन्ने मैले आशा पनि राखेको छु। सुदूरपश्चिमको दशरथचन्द नगरपालिका बैतडी, कर्णालीको महाबु गाउँपालिका दैलेख, लुम्बिनीको तिलोत्तमा नगरपालिका रूपन्देही, गण्डकीको कावासोती नगरपालिका नवलपुर, बागमतीको माणी नगरपालिका चितवन, मधेसको कञ्चनरूप नगरपालिका सप्तरी र प्रदेश नम्बर 1 को रौतमाई गाउँपालिका उदयपुरमा पनि अहिले युवा तथा किशोर किशोरी मैत्री स्थानीय शासनका सम्बन्धमा क्षमता अभिवृद्धि तालिम दिन थालिएको छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड।
नेपाल टेलिभिजनको प्रादेशिक च्यानल NTV कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै NTV कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचारमा अन्तर्राष्ट्रिय प्रसङ्ग। देशबाट भागेर मालदिभ्स हुँदै सिङ्गापुर पुगेका श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्सेलाई पक्राउ गर्न माग गर्दै सिङ्गापुरमा उजुरी दर्ता भएको छ। श्रीलङ्कामा दशक लामो गृहयुद्धका क्रममा राजापाक्सेले दमन गरेको भन्दै उहाँलाई पक्राउ गर्न एक अधिकारवादी समूहले सिङ्गापुरको महान्यायाधिवक्ताको कार्यालयमा उजुरी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इन्टरनेसनल ट्रुथ एन्ड जस्टिस प्रोजेक्ट संस्थाले दर्ता गराएको उजुरीमा पूर्व राष्ट्रपति राजापाक्से रक्षा प्रमुख भएको बेला सन् 2009मा आम नरसंहार र मानव अधिकारका थुप्रै घटना भएको आरोप लगाइएको छ। चीनका केही भूभागमा उष्ण लहरका कारण अबको 10 दिन उच्च तापक्रम हुने अनुमान गरिएको छ। केही प्रान्तहरूमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुग्ने अनुमान गरिएको छ। सङ्घीय सरकारले जङ्गलमा डढेलो लाग्ने चेतावनी दिएको छ। दक्षिणी पूर्वी जेजियाङ प्रान्तका केही सहरले उच्च तहको चेतावनी जारी गरेको जनाइएको छ। उष्ण लहरसँग जुझ्न चीनमा धेरै मानिसहरूले घर, कार्यालय र उद्योगमा वातानुकूलित उपकरण प्रयोग गर्न थालेको पनि त्यसले राष्ट्रिय ऊर्जा आपूर्तिमा असर पार्न सक्ने देखिएको छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिपछिको पहिलो कारोबारमा शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 61.05 अङ्कले बढेर 2078.51 बिन्दुमा पुगेको हो। आज बजारसँगै कारोबार सङ्ख्या र रकम पनि बढेको छ। 219वटा कम्पनीका 64,23,000 किता शेयर 2 अर्ब 73 करोड रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले लेजेन्ड्स क्रिकेट लिग खेल्ने हुनु भएको छ। भारतमा आयोजना हुने प्रतियोगिता आगामी सेप्टेम्बरदेखि अक्टोबरसम्ममा हुनेछ। प्रतियोगितामा विश्वभरका पूर्व खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा 4 टोली हुनेछन् जसमा 110 लेजेन्ड्स खेलाडी हुनेछन्। प्रतियोगितामा कुल 15 खेल हुनेछ। यसपटक पारससहित 50 खेलाडी पक्का भइसकेको लेजेन्ड्स लिग क्रिकेटले जनाएको छ। पारसले गत वर्ष अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिनुभएको थियो। नेपालले सन् 2014मा पारसको कप्तानीमा पहिलो पटक T20 विश्वकप खेलेको थियो। अब मौसम। आज देशका केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1 को 1-2 स्थानमा भारी वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकाको लघुवामा बस दुर्घटना, 6 जनाको घटनास्थलमा मृत्यु, 2 बालक सहित 16 जना घाइते। कपिलवस्तुमा होल्डिङ सेन्टर निर्माणको कार्य अन्तिम चरणमा, आज 347 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जना संक्रमितको मृत्यु। सुर्खेतको वीरेन्द्रनगरमा सन् 2050 सम्मको जनसङ्ख्यालाई सहज हुने गरी खानेपानी पुर्याउने योजना, भेरी पम्पिङको टेन्डर हुन 5 महिना लाग्ने। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपाक्सेलाई पक्राउ गर्न माग गर्दै सिङ्गापुरमा उजुरी दर्ता, लामो गृहयुद्धका क्रममा राजपाक्सेले दमन गरेको आरोप। र भारतमा आयोजना हुने लेजेन्ड्स क्रिकेट लिगमा पूर्व कप्तान पारस खड्काले सहभागिता जनाउने, प्रतियोगिता आगामी सेप्टेम्बरदेखि सुरु हुने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।